OSR Digital, entertaining the nation. नेपाल टेलिभिजन का लागि कि इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति सकी गनि रिसले सारा बिगार छ मुस्कानले जीवन सिंगर छ नाचौँ बजाई मादल मनको हटाई बादल नाचौँ बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए पछि त सकि गोनी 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 अब म मिठाई किन्ने पैसा दिन्छु मिठाई लिएर कसले आउने अब अरूको त विकल्पै छैन नि शिवरात्रिमा खाने भाङ मिसाएर बनाएको खाने बित्तिकै उत्पातै लाग्ने एक केजी लड्डु प्याक गरिदिइहाल्नु न मेरी बहिनी लगेपछि सम्पत्ति सबै यो घर जग्गा सबै दिन्छु खोइ थिचौँ थिचौँ कहाँ कहाँ थिच्नु पर्ने अबको सात दिनभित्र तैँले यो घर खाली गरिनस् भनेदेखि तँलाई जे पनि हुन्छ फेरि नमस्कार है नमस्कार अब हामी त एक तिर दुई सिकार भने जस्तै दुलन पनि फर्काउने जेठान पनि थर्काउने मतलब कागज मुताबिकै अब यो घर श्री सम्पत्ति सबै मेरो नाउँमा भइसकेको छ हामी त अब सबै हाँडा भाँडा बोकेर यतैतिर बसाइसर्ने गरी पायौँ लुटलु यो घर खाली गरिहालौँ त जेठा हेर्नुहोस् पाँडेजी अब नसाका तालमा के भयो त्यो सबै बिर्सिदिनुहोस् अब बुइनी लगिहाल्नुभयो नाता परिहाल्नुभयो त्यही भएर यो घर सम्पत्ति जायजथा लिने कुरा चाहिँ नगर्नुहोस् ए च्वाचे लिसन है लिसन यो सबै मैले गरेको होइन ए कानुनी कागज बोल्या हो त्यही भएर तँ जाम्नुले खुरुक्कन यो घर छोड्ने कि हतियार प्रयोग गर तर त्यस्तो एक ट्रक दिए
एक क्रूर राजा त होइन नि म। घर नाता जोडिसकेपछि एक आपसमा माया सद्भाव र सहयोगको भावना हुन जरुरी छ। त्यही भएर यो पाणी सोल्टीको वान एन्ड वानली जेठाङ साहब सडक छाप भएको चाहिँ ठुलो ठुलो हेरेर बस्न म चाहिँ सक्दै सक्थेँ। अब के गरौँ भनेदेखि त्यहाँ अगाडिपट्टि पाणे राजाले बसोबास गर्दै आएको एउटा कटेज दरबार छ। हो त्यो कटेज दरबार चाहिँ मैले जेठानको नाममा सुम्पिदिएँ। अब त्यही दरबारमा गएर बसेर मोज गर्नु। ल तपाईँको गाउँ त आइपुग्यो मिज्यू। अब बस्ने चाहिँ हामी कुन चाहिँ होटलमा हो? हेचेरिका मिज्यू, योसँगले मेरो गाउँमा आइसकेपछि कुनै होटेलमा गएर बस्ने त कुरै हुँदैन। गाउँभरिकै सबैभन्दा ठुलो सम्पन्न दरबार जत्रो घर भएको व्यक्ति भनेको म मात्रै। कुनै पनि पाँच तारे होटलको भन्दा कम सेवा सुविधा चाहिँ मेरो घरमा छैन। त्यहाँमाथि सहरा तपाईँले मलाई त्यत्रो सहयोग गर्नुभयो, समयले जुराएर मित लाइयो, यो एकदमसँगले मितमित भइयो। अनि आफ्नै मित्युको गाउँमा आउँदा अन्त बस्ने के पार हो तपाईँको? सम्झिनुहोस्, तपाईँका मित्युको घर भनेको पाँच तारे होटेल। आज मलाई यो के भइरहेछ यहाँ? आँखा हेरेर हिँड्नु पर्दैन। रगतै आयो कि क्या हो? जिन्दगीमा यति धेरै ठक्कर खानु भनेको त दशा लागेर नै हुनुपर्छ। अब यो दशा नकाटी त केही काम गर्ने कुरै भएन नि। कि कसो भनेपछि बिहानदेखि नै ठक्कर खाएको खाइ भयो होइन त? हो नि, मेरो त प्राणै लाने भयो नि ज्योतिषी। जम्मा कतिपटक ठक्कर खाइयो त? कति खाइयो कति गनी नसक्नु नै खाइयो नि ठक्कर। सुरुमा केमा ठोक्यो त? सुरुदेखि अन्तिमसम्म खप्परमा नै त हो नि। खप्पर भनेपछि तपाईँले अहिलेसम्म कसैसँग खप्पर खप्पर जुदाएर मित लाउनु भएको छ? त्यो त छैन नि। हो, यहीँनिर छ समस्या। तपाईँलाई अहिले खप्परै दशा लागेको छ। यो दशा कटाउनको लागि दुईवटा खप्पर जुदाएर मित लगाउनु पर्छ, होइन भने तपाईँको खप्पर नफुटिन्जेलसम्म ठोकिरहन्छ। ए हो, ठिकै छ, म सकेसम्म आज नै खप्पर जुदाएर यो खप्परे दशा काट्छु नि। बरु कस्तो मान्छेसँग खप्पर जुदाएर मित लाउँदा ठिक हुन्छ भनिदिनुहोस् न। आफूभन्दा पाएको उमेर भएका बुढा खाँडासँग लाउनुपर्छ मित। मेरो कुरा ध्यान दिनुहोस् नि, जुन दिनसम्म तपाईँले मित लगाएर यो खप्परे दशा मन्साउनुहुन्न नि, त्यो दिनसम्म तपाईँको खप्पर ठोकिएको ठोकिरहन्छ। हस्, भइहाल्छ नि। के किन हामिस? यो मेरा घरको बाख्रो चोरेर यो एकदमसँगले कहाँ लान लागेको? यसको घर अरे लाज सरम छैन मेरो घरलाई आफ्नो घर भन्नलाई? साथीलाई सुनाएको होला होइन? मान्छेले झुटो चाहिँ किन बोल्नु परेको होला? के भनिस अरे? यो घर मेरो कसरी? तैँले यो मेरो जोइन्टे राजकुमारलाई किन हातपट गरे? यो घर उसको अरे। हो त, उसकै त हो यो घर।
होइन के पार हो यो यदमसँगले छँदा खाँदाको मेरो घर चाहिँ कसरी उसको भयो त पाणे राजा अलिकति बताइदिनुहोस् न इतिहास होइन के पार हो ए भाउ तिम्रो नसाका तालमा यदमसँगले त्यत्रो दरबार जत्रो घर अर्कालाई दिएर करोडपतिबाट सिधै रोडपतिमा झरेछौ त तँलाई तेरी दिदीलाई वास्ता छैन न कहीँ जाँदा सोध्छौ न आउँदा सोध्छौ कमसे कम बुढेसकालमा छोराछोरीको साथ सहयोग भएको भए शत्रुले हेप्न त सक्दैन थियो फसायो नि त्यो पाणीले चिन्ता नलेऊ बाउ तिम्रो एउटा छोरो दुईटा छोरो भएर आएको छ उहाँ चाहिँ मेरो मित तपाईँको मित छोरो नमस्ते मित बा अब मित नलगाइकन त खप्पर नै जोगाउन गाह्रो भइहाल्यो अब यो गाउँमा को खोज्ने होला त म भन्दा पाएको मान्छे मित लगाउनलाई राम्री हुनुको पनि त एउटा सीमा हुन्छ नि भाइ आमामामामा औसराहरू पनि फलप खान्छ ल औसारा जस्ती श्रीमती बेगरेपछि बडो असुरक्षित महसुस पो हुँदो रहेछ त जतिखेरै श्रीमतीको गोठालो लागेर पनि नहुने चन्द्रमुखी तिमी यो तेजस्वी रूप छरेर यहाँ नबसिराख त भित्र गइहाल त खुरुक्क केही काम नपरिकन बाहिर आउने होइन नि फेरि अब यो गाउँका बुढापाका जामनाहरूसँग चाहिँ कसरी जोगाउने होला त यो चन्द्रमुखीलाई पाँडेजी राम्री ब्युटिफुल श्रीमती त बिहे गर्नै पो नहुने भो चाहिँ गाउँका सबै जामनाहरू मेरै घर वरिपरि लामखुट्टे घुमै यसरी घुमिराखेका छन् त म त तपाईँसँग एउटा स्पेसल नाता जोड्ने प्रस्ताव पो लिएर आएको त पाँडेजी मेरी आमै नि जार काट्ने कानुन थाहा छ तँलाई कुरो त्यसो होइन के पाँडेजी म त तपाईँसँग टाउको जुदाएर मित लगाउन पो आएको त यो त गजबकै कुरो भइहाल्यो नि ल हाम्रो यो मितेरी सम्बन्धलाई संसारकै नमुना सम्बन्ध बनाउनु पर्छ मिज्यू तपाईँलाई चोट लाग्दा अब मलाई दुख्छ मिज्यू त्यसैले सानोतिनो समस्यामा मलाई सम्झिनुहोस् है मैले खोजेको नातेदार पनि छ्याक्कै हजुर जस्तै हो मिज्यू अब यो मिट लगाएको खुसियालीमा हामी मारी नाचगान गरिदिउँ न त होइन जे नहुनु भइहाल्यो चिन्ता गर्न पनि काम छैन तैँले मिच्यूलाई र के कसो छ यसो पकाएर बसन्त पाँच तारिक हुनुभयो त एकपटक टाढैबाट भए पनि आफ्नो घरलाई हेर्न चित्त बुझाउनु अब हाम्रो यो मिट मिटको सम्बन्ध चाहिँ जुनी जुनीसम्म टिकिरहोस् होइन ए सितेबा दुई मिनट पुरा गर्नु थियो एकछिन यता आइबस्यो न एकछिन एकान्तमै सानो कुरा गरेर आउँछौँ है चन्द्रु के भएको भन्छ जो यो गाउँकै भरुवा छ त्यो पाँडे जसले मेरो त्यत्रो सम्पत्ति हत्याएर मलाई घरबार विहीन बनायो त्यत्रो षड्यन्त्र गरो त्यहीसँग टाउको जुदाएर मिट लगाएर तँ पनि तँ जस्तै गवार हुन खोज्या तँ ज्यामा दुधले गर्न खोज्या के के भन्यौ अरे तिमीले
तिमी पनि के भन्नु यस्तालाई के भनिस्? अरे तैँले मेरो प्राणभन्दा प्यारो पाणे मिजुलाई जथा भाइ भन्ने तेरो यो बाङ्गे ढाड खुस्काइदिउँ। अहिले मेरो बाङ्गे त सुध्रिन्छ होला नि, नित पनि फुकाउँछ होला नि त। राख्न तँलाई मैले जाने छु। सकिगो नि आफै। एउटा कुरा चाहिँ के भने, हामीले बाबुआमाले भनेको कुरा चाहिँ मान्नुपर्ने रहेछ, नत्र दुःख पाइने रहेछ। अब हेर त, अस्ति म त्यो शिवजी बनेर पाँडे हजुरबाको पछि लाग्दाखेरि कम दुःख पाएँ मैले। त्यही भएर बाबुआमाले भनेको कुरा चाहिँ थपक्क मान्नुपर्ने रहेछ मलाई थाहा। यो कुरा तपाईँ बल्ले थाहा भयो? म त मेरो बाबुहरूलाई पहिल्यैदेखि नै भगवान् मान्छु नि, त्यही भएर त मेरो यत्रो प्रगति भएको। बाबुहरूले नि मलाई साह्रै माया गर्छन् हो, त्यही मायाको कारणले त आजसम्म मलाई केही भएको छैन। उता बाबुहरूलाई नि छिछिक्क केही भएको छ। कस्तो बनायो बाबुहरू, लाउड स्पिकरमै कुरा गरौँ है। हजुर बाबुहरू, त चाहिँ महाराज कहाँ मरिरहेछस्? तेरा बाउलाई जिउँदो देख्न मन छ भने आमा हो साङ्लो बोरो, बाबुहरूलाई केही दुर्घटना भयो जस्तो छ, जान्नु सँगै। हुन त तेरो मायाले केही नहुनुपर्ने हो। सिधेबा, अनुहारभरि निलदान छ त, के भयो? के हुनु नि, त्यो बाङ्गे काकु भन्ने अचेल गाउँमा हान्ने राँगो जस्तै भएको रहेछ। मलाई त नराम्ररी कुटो नि। बोले म त मर्छु होला हो दुखेर। म मरि भने पनि त्यो बाङ्गे काकुलाई धुलो पिठो हुने गरी कुट्नु है। ए आमा हो, म मिस्टर बलराम कटुवाल सीताराम कटुवालको एक्लो सुपुत्र, जिउँदो हुँदा हुँदै त्यो भाङ्गेको यत्रो हिम्मत, साङ्लो बरो मेरो बलरुम लिएर आयो, म कसरी कन्ट्रोल गरौँ? कुकुरले आफूलाई टोक्यो भनेर आफूले पनि कुकुरलाई टोक्न मिल्दैन नि, चिन्ता नगर। मसँग प्लान बनाएर राम धुलाइ हाल्नुपर्छ। बाबु र त्यो बाङ्गेलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ है? त्यही अनुसार हामी अगाडि बढ्यौँ। के छ इच्छा? मेरो इच्छा त जसरी त्यो बाङ्गेले मलाई राम धुलाइ पिटेको छ, त्यसरी नै आफ्नै हातले राम धुलाइ गर्न मन छ। अहिले कहाँ छस् तँलाई थाहा छ? तँ अहिले दरबारमा छस्, म यो दरबारको राजा अनि यो दरबारको चन्द्रमुखी चाहिँ रानी। हामी दुईजना राजा रानी भएपछि तँ यो दरबारको राजकुमार भइनस्। अनि राजकुमार र राजा एउटै बेडमा सँगै सुत्छन् त्या मुला, होइन? अब मलाई चाहिँ केही दिनसम्म राजसी ठाँटको अनुभव बटुल्नु छ। के गरौँ भन्दाखेरि जयन्ती राजकुमारज्यू, तपाईँ चाहिँ यो घरको तेस्रो तलामा शुकला भइबस्नु होला, चन्द्रमुखी महारानीज्यू चाहिँ
दोस्रो तला अनि म चाहिँ एक ग्राउन्ड फ्लोरमै सिङ्गल कोठाको अनुभव लिएर सुत्छु अब यसरी पाँच दिनसम्म सुतौँ त्यसपछि विचार गरौँला तिमी चाहिँ त्यो बिचको तलामा सुत है राति हुँदो फेरि अभर पर्न सक्छ खासमा के गर्न लाग्यो हो साङ्लो बोरो यति रातिसम्म कुरेर मैले त केही कुरो बुझिनँ नि त आफैले कहाँबाट बुझ्थिस् त नि तेरो बाउलाई कुट्ने बाङ्गेलाई तेरै बाउको हातबाट रामधुलाई गराउनु पऱ्यो नि यता सुन त्यो बाङ्गेलाई चान्चुने हिसाबमा हुँदैन अब एकछिनपछि त्यो सुत्छ सुतेको बेला मौका छोपेर यो बोरामा हालेर तेरै घरमा लगेर तेरो बाउको हातबाट रामधुलाई गराउने हो क्या अनि यो कालो कपडा चाहिँ किन अब कुरो यस्तो छ क्या त्यो बाङ्गेलाई बोरामा हाल्दाखेरि त्यो बाङ्गे कराउन सक्छ त्यही भएर पहिला त्यसको मुखमा यो कालो कपडाले बाँध्ने त्यसपछि बोरामा हाल्ने त्यसको लागि हो नि त होइन के ल्यायो तिमीहरूले यो जुटको बोरामा त्यो बाङ्गे काकुलाई आफ्नै हातबाट रामधुला गर्न मन लागेको छ भने होइन त्यही भएर सुतेको ठाउँबाट उठाएर ल्याइदिएछ स्याबास बल्ल असल छोराहरूको परिचय दियो तिमीहरूले अब भने मेरो मनोआकाङ्क्षा पुरा हुने भयो तिमीहरू थाकेर आएका होला भित्र गएर सुत म त अब सुत्ने कुरै भएन नि यो बाङ्गेलाई रातभरि रामधुलाई हान्नु परिहाल्यो नि कि कसो हस् जुम साङ्लो बोरो सुतौँ ल त ल बेला निधाएछु निधाएछु कुर्दा कुर्दै थाकेर निधाइ पो सकेछु यसलाई त बाबोर अब तपाईँको पालो सक्यो यो बाङ्गेलाई अब म हान्छु हो हान्न त हान्छु नकुट मर्ला फेरि के कुटिरहे जामा दुधहरू के होइन मकै कुटेको राम मेरा ज्वाइँ पो मेरा ज्वाइँलाई बोरा हालेर कुट्ने त ज्यामा दुध सिते ज्वाइँ साहब एकछिन यता आइबस्छु त सानो सल्लाह छ सक्नु परेन जेठान आक्रमणै कम्मरभन्दा मुन्टिर धेरै भएको छ ए ल बसेरै कुरा गर
तपाईँलाई यिनीहरूले किन यसरी आक्रमण गरेको थाहा छ? मैले ममाथि अन्याय परेको कुरा यिनीहरूलाई सुनाएको थिएँ। अब यो गाउँका युवाहरू चाहिँ अहिले कसैमाथि पनि अन्याय परेको सहन सक्दा रहन्छन्। त्यो मेरो घर जग्गा सम्पत्ति फिर्ता गर्नु भएन भने नि मार्छन् यिनीहरू। विचार गर्नुहोस् है, मैले त सम्झाउने कर्तव्य हो। म फिर्ता गर्छु, म फिर्ता गर्छु, म फिर्ता गर्छु, यसरी नहुने रहेछ, फिर्ता गर्छु म। अब फिर्ता त गर्नु परिहाल्यो नि। तपाईँलाई चोट लाग्दा मलाई दुख्छ भनेको थिएँ। आफैले यतिसम्म अन्याय गरेपछि त मितेरी साइनो फिर्ता गर्नु परिहाल्यो नि। म नाम काटेर बोलाएर खप्पर ठोकाएर फिर्ता गर्छु है। ए पाँडे, लु आजबाट मितेरी साइनो फिर्ता भयो है। ए ज्वाइँ साहब, याद गर्नुहोस् है, फेरि ज्यानको माया त होला नि, मेरी बुइनीको बिजोग हुन्छ। चाहन्छु म तपाईँको सबै सम्पत्ति फिर्ता गर्छु नि। कति कुटे भने नि कुट्न पनि, रातभरि कुटे नि मलाई यही कागज जाम्नुले गर्दाखेरि त हो नि मैले कुटाइ खाएको। तँ जाम्न कागजलाई मैले जानेको छु, मैले जानेको छु, मैले जानेको छु, त्यही जा। मैले त्यति तैँले मलाई ठगेका कारण उनीहरूले कुटे भनिदिया थिएँ, सत्यको धन फिर्ता आयो। तर मैले नबुझेको कुरो, यो भाँडेलाई किन कुटे यिनीहरूले? बर्बादै गर्यो नि तिमी कुलङ्गारहरूले। अस्ति पाँडेले षड्यन्त्र गरेर नसा खुवाएर काकुको सबै श्री सम्पत्ति लिएको थियो। त्यसपछि पाँडे काकुको घरमा बस्छ, काकु पाँडेको घरमा बस्छ। कसलाई रामदुलाई गर्नुपर्ने, कसलाई रामदुलाई गर्यो, बेकारमा मेरो मितेर साइनो नै गयो नि। के साह्रो तिमी चाहिँ अनि? जस स्लो मोसनमा भन्नुपर्दा तिमीहरूको घर अदल बदल भएको कुरा हामीलाई कहाँ थाहा थियो त? एक पटक फेल खाइयो भन्दैमा हरेस खाइहाल्नु मिल्दैन के? त्यो काकुलाई त जसरी पनि गोद्ने हो। तराई अगेन गरौँ साङ्लो बर। तिमीहरूले एउटा कुरा चाहिँ ख्याल गर है छोरा हो, त्यो बाङ्गे काकु पाँडेको कटेजमा सुत्छ नि फेरि। नसा लागेपछि झन्डै त्यो ज्यामा दुधले यत्रो सम्पत्ति खाएको है, त्यसलाई पनि के दशा लागेछन् र फिर्ता चाहिँ गरौँ। अब बल्ल निद्रा लाग्ने भयो आफ्नो ओछ्यानमा। तिमीहरू पनि जाऊ सुत्न, भनी सुत्छु जाऊ। राम राम राम, कति पोलेको यो। मैले अहिलेसम्म नबुझेको कुरो चाहिँ मितको साइनोलाई ओरि मलाई किन ढोबी हानु त्यो जाम्नुले। हेर पोलेको, एउटाले अम्की फेरि उनी नि चन्द्रु सबै निदाए। फर्किनै नसक्ने पो भएछु त म। सुत्नु पर्यो आया। भनेपछि यतापट्टिको पेट उमेर टाको, छेउपट्टिको चाहिँ फिक्स काकु हो। बरु लाइट अफ। अँ भयो भयो भयो,
रातभरि पिट्दा पनि मलाई यो बाङ्गेसँग रिस मरेकै छैन। हिजो बेकारमा अर्कैलाई कुटिएछ, तर हिजोको भन्दा आजको पिटाइ चाहिँ गतिम्लो छ है छोरा हो। पुगो होला होइन यसलाई अब पिट्न चाहिँ पुगो। मेरो विचारमा यो काकु भन्ने बाङ्गे रातको 4 बजेदेखि बिहोस भएको छ है। अब यहाँभन्दा धेरै पिटो भने मर्छ फेरि। ओकै, कुट्ने क्रम जारी छ। मैले पनि सघाइ दिनु पर्थ्यो कि। तिमीहरूको अझै गडबड भइरहेछ। तिमीहरू कहाँनिर चुक्यौ मलाई भन त। अब हामी कहाँ चुक्यौँ भन्ने समस्याहरूलाई छोडिदेऊ क्या। हजुरको बिहोस छ, यी राख्यो भने यी मर्छन्। अब हामीले जसो मसँग पाडे हजुरलाई हस्पिटल कुराइहाल्नुपर्छ। लगभग उहाँको चेकजा सकियो। रिपोर्ट हेर्दा उहाँको टाउकोमा ठुलै असर जस्तो देखिन्छ। उहाँको टाउकोको अपरेसन गर्नुपर्ने जस्तो देखिन्छ। तपाईँले 1,00,000 रुपियाँ तुरन्त डिपोजिट गर्नु त। एक्कासी मलाई रिङ्गटा पो लागेर आयो त। यी बेडहरू खाली नै हुन् नि। डाक्टर साहब, लु मलाई सलाइन पानी चढाइहालौँ त। बरु म घडेरी बेचेरै भए पनि पाडेर बाङ्गे दुवैको उपचार गर्छु। अब चाहिँ त्यो बाङ्गेलाई हस्पिटलको यो बेडमा देख्नु पऱ्यो मैले। जाओ त छोरा हो, त्यो बाङ्गेलाई मार्न चाहिँ नमार, घाइते बनाएर कुदाउँदै यो हस्पिटलमा ल्याइहाल त। जो आज्ञा बाबु। आज बाङ्गे मरो। अनि तपाईँले के गर्नु खोज्नु भयो? के गर्न खोज्नु भएको, कसो गर्न खोज्नु भएको कुरा होइन। रुक्क म बिरामीलाई यहाँ सलाइन पानी चढाइहाल्नुहोस् त। साङ्लो बरु, यसको कहाँबाट सुरु गरौँ त? खुट्टाबाट सुरु गरौँ कि सिधै टाउको बजाइदिउँ? भोले यहाँबाट उहाँबाट भन्ने छैन, सिधै अटक। मिचुरा, यिनीहरूलाई तिमीभित्र लुकेको कला देखाइदिउँ त। लिन गएको मान्छे चाहिँ स्वतर भएर आए, आउनु पर्ने मान्छे त आएन त। कहाँ मर्यो त्यो बाङ्गे? आए, म आए।
सोत्तर भएर पठाल्या छन् त सबै गाउँभरिका मान्छे यसरी घाइते भएर ढलेपछि मैले खाना लिएर नआएर के गर्दै हुन्थ्यो जस्तो लाग्छ है अब तिमीहरूको उपचार भरि यो खाना खुवाउने जिम्मा चाहिँ मेरै भयो होला तर एउटा कुरा यो मारपिट कुटाकुट चाहिँ के कारणले र कसिया कारणले भइरहेछ बुझ्न पाए हुन्थ्यो फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन् चेलीलाई हो नि जीवन बाँचुन् चेलीलाई हो नि सकिएपछि त सकिगो नि सकिएपछि त सकिगो नि सकिएपछि त सकिगो नि सकिएपछि त सकिगो नि